December 2025 हामी चाहिँ दरो यो वर्षको भन्दा पनि धेरै वर्षपछि ठुलो हिमपात भएको कारणले हामी भित्र बन्धक भएका थियौं अब गएर सफा गर्दै छौं त्यसको लागि एकदम बलियो चीजहरु लाउनु पर्ने हुन्छ तपाईले देख्न सक्नुहुन्छ यो पार्का ज्याकेट मिस्टर ह्यान्डसम इज हियर उहाँले पनि त्यस्तै लागि बक्सिएको जानी हैन त विन्टर शूज अथवा स्नो शूज एकदमै इम्पोर्टेन्ट बुट जस्तो भए पनि लामो लामो हैन पानी नछिर्ने जोगिनु पर्यो अनि पन्जा लाउनु पर्छ अनि ज्याम कि ज्याम सफा गर्नु पर्छ है त यो त टाइट रहेछ मलाई ठुलो है कि साच्चै स्नो बुट लाउनु पर्ने छ What is this? हावाले उडाएको के हो यो कसरी निस्किने यार कति सेन्टिमिटर छ यो त 25 हावाले सब वरिपरिको सबै 15 ल तिमी त्यहाँ पुग्न 1 घण्टा लाग्ला जस्तो पो छ त Oh my god. Oh my god. What is this? What is this? What is going on? My god. Nah, भनेको त लु भने जस्तो यो ढुङ्गा यहाँ किन भएको खासमा ढुङ्गा त थाहै छैन यो ढुङ्गा अस्ति के बुढाले के इम्पोर्टेन्ट भएर राखेको होला न मैले अलग बुझ्छ यतातिर पनि फाल्नु पर्छ नि त हैन भयो यो चाहिँ मैले गरेको यो चाहिँ भयो के गर्नु लागि कपालले ठुलो समस्या हाम्रो यो पारामा जाँदैछ हावाले यो चाहिँ इजी बनायो यहाँ पुग्दिन्थ्यो ए त्यहाँ थिएन अलिकति नि त्यहाँ अलिकति नि थिएन कति पनि थिएन छैन अस्ति त्यहाँ निकाल्नु मात्रै हामी जान्छौँ अगाडि जहाँ चाहिँ हामीले नछोएको 1 हप्ता भयो ओ माइ गॉड सानोदेखि हिल्ने भएको अवस्था छ है के यस्तो नाकल टोपी ल्याउनु पर्ने नाकल टोपी अब यहाँ आयो यस्तो बाटो खोल्नु पर्यो हावाले यताबाट ल्यायो बाटो खोल्नु पर्यो यो ट्र्याक खोल्नु पर्छ जाडो पनि भइरहेछ गाडा रातै रातै अब कहाँ मान्छे हिउँ खेल्न 1 मिनेटमा फर्स्ट पाइदिन सक्छ सिगाइमा Come on, bro.
मरुभूमि जस्तो होइन तर हिउँको मरुभूमि यो बाटो यस्तरी छ पुरै सक्दै सक्दैन जस्तो भनौँ सीधा हिँड्ने सीधा सीधा चाहिँ यस्तो भएछ होइन तर एनिवे I'm gonna fix it. लगभग सकिन थाल्यो ल अनि टिपहरू होइन तर मजा आयो है रमाइलो पनि भयो थकै पनि भयो एक्सर्साइज पनि भयो काम गरेर बाटो पनि बनाइसकेको नेपाल गएर झरो हामीले चाहिँ अब खेती गर्नेवाला छौँ इकोसिस्टम रिस्टोरेसनको लागि फरेस्ट रिस्टोरेसन खालले हामीले सफा गरिसकेको छौँ अलिअलि हेर्न हुने हिँड्न हुने बनाएको छौँ है त